नमस्कार, म आकृति न्यौपाने। बाबुराम न्यौपानेद्वारा लिखित राष्ट्र निर्माता कविता म वाचन गर्न गइरहेकी छु, जुन झ्याउरे छन्दमा रहेको छ। राष्ट्र निर्माता। जन्मिदा तिमी नगरी गोर्खा थिएन नेपाला, जोडेर देश तिमीले आज बनायो विशाल। महिना 7 कोखमा बसी पायौ 3 माता, प्रणाम गर्छु झुकेर आज हे राष्ट्र निर्माता। प्रणाम गर्छु झुकेर आज हे राष्ट्र निर्माता। गरिब राज्य गोर्खा त थियो, सम्पत्ति थिएन, नगरी बस्न कीर्ति र कार्य वीरताले दिएन। अङ्ग्रेजदेखि रोइन आज यी नेपाल माता, तिम्रो ती कीर्ति कसरी गाउनु हे राष्ट्र निर्माता। तिम्रो ती कीर्ति कसरी गाउनु हे राष्ट्र निर्माता। राज्य 2224 गरी विभाजित भएथे, शान्ति थिएन आपस सधैँ लडिरहेका थे। छुँदामा आगो भन्छन् हिले यहाँ आइया आथा, तिमीलाई भने सयौं घाउ लागे हे राष्ट्र निर्माता। तिमीलाई भने सयौं घाउ लागे हे राष्ट्र निर्माता। तिम्रो मन त कहिले पनि भएन हैजाली, देश निर्माण नमित छोड्यौ न त ससुराली। बालकैदेखि पृथ्वी तिम्रा सुने वीरगाथा, यति प्यारो र सुन्दर शान्त हे राष्ट्र निर्माता। यति प्यारो र सुन्दर शान्त हे राष्ट्र निर्माता। बनायौ देश सुन्दर शान्त रगत बगाही, जीवन तिम्रो सारा यही देश जोड्न लगाई। देश बनाउन तिम्रो त यहाँ ठुलो नै छ हात, बनायौ देश नेपाल आज हे राष्ट्र निर्माता। बनायौ देश नेपाल आज हे राष्ट्र निर्माता। धन्यवाद।